इस्लामाबाद उच्च अदालतको लखनऊ बेन्चले भारतीय काङ्ग्रेस अध्यक्ष राहुल गान्धीको नागरिकता विवादबारे केन्द्र सरकारले इमान्दारितापूर्वक छिट्टै निर्णय लिनुपर्ने बताएको छ। राहुल गान्धीको नागरिकताका विषयमा दर्ता भएको एउटा रिटमाथि सुनवाई गर्दै अदालतले काङ्ग्रेस अध्यक्ष गान्धीको नागरिकताको सत्य तथ्यबारे सरकार इमान्दार भएर निर्णय गर्नुपर्ने बताएको हो। रिटमा राहुल गान्धीले बेलायती नागरिकता लिएकाले कानुनी हिसाबले भारतीय नागरिक नभएको आरोप लगाइएको थियो। यस विषयमा न्यायाधीशद्वय देवेन्द्र कुमार अरोडा र मनिष माथुराको संयुक्त इजलासले केन्द्र सरकारलाई चाँडै नै निर्णय गर्न निर्देशन दिएको छ। भारतीय काङ्ग्रेस अध्यक्ष राहुल गान्धीमाथि बेलायती नागरिकता लिएको आरोप लगाए पनि उनले भने यस्तो अफवाह फैलाइएको बताउँदै आएका छन्।